हामी अहिले चाहिँ भट्टे डाँडामा चाहिँ राडर सेन्टरमा रहेका छौँ। जाइका एलुमनी एसोसिएसन अफ नेपालले तिनवटा बस भाडामा लिएर चाहिँ हामी जाइका एलुमनी एसोसिएसन अफ नेपालको मेम्बरहरूलाई यहाँ भिजिट गर्न ल्याएको छ। यो सबै ब्रिफ पनि भइसक्यो। अहिले ब्रिफ गर्दाखेरि के देखियो भनेदेखि चाहिँ खास गरेर कि यो राडर भट्टे डाँडामा भएको जुन राडर छ, त्यो राडरले चाहिँ अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवलोकन गर्दाखेरि इक्विपमेन्टले अवलोकन गर्दाखेरि 450 किलोमिटर टाढासम्म अवलोकन गर्न सक्छ। त्यस कारण जहाजहरू एक्सिडेन्ट हुने चाहिँ खतरा कम छ, भिजिबिलिटी बढ्ता छ भनेर भन्ने भयो। र अब यहाँ चाहिँ कतिपय साथीहरूले प्रश्न पनि गरे भनेदेखि अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड गर्न लागेको जहाजलाई ल्यान्ड गर्ने बेलामा हाइट लो गर्दा गर्दै होल्ड गर भनेर फेरि ओभर सुटिङ गरेर चाहिँ आकाशमा पठाएर 5 चोटि 5 फन्का लगाउन लागेका छ। यस्तो हुँदैन भन्ने चाहिँ अब उहाँले बताउनु भयो। किनभने हाम्रो नेपालमा चाहिँ दक्षिणतिरबाट आउने जहाज चाहिँ 12 बाट 27 डिग्री 35 मिनट उत्तर अक्षांशबाट नेपालमा पस्छ। त्यो नेपालमा पसेपछि नेपालको सिभिल एभिएसनको चाहिँ आदेश उपदेश मान्नुपर्ने हुन्छ त्यो क्याप्टेन पाइलटले है। त्यस कारण अब भिजिबिलिटी बढ्ता भएको हुनाले गर्दाखेरि यो भट्टे डाँडाको चाहिँ राडरले अब हाम्रो नेपालमा चाहिँ हवाई दुर्घटना गर्ने काम कम हुन्छ, यसले मद्दत गर्छ, भिजिबिलिटीको लागि मद्दत गर्छ भनेर भनेको हुनाले गर्दाखेरि राष्ट्रकै निमित्त यो राडर चाहिँ धेरै उपयोगी हुने भयो। र यसले चाहिँ गर्दाखेरि चाहिँ सुर्खेतसम्मको जहाज पनि हेर्न सकिन्छ, त्यसको कुन कल साइनको हो, कति नम्बरको जहाज भनेर भनिएको हुनाले गर्दाखेरि बहुतै महत्त्वपूर्ण कुरा रहेछ। र यो हाम्रो नेपालीको भनौँ जिउ धन जहाजमा जाँदाखेरि सुरक्षाको कुना पनि भएको हुनाले गर्दाखेरि बहुतै महत्त्वपूर्ण कुरा भयो। यस्तै राडरका सेवा चाहिँ नेपालको अर्को ठाउँमा समेत पनि गरियो भनेदेखि चाहिँ हाम्रो हवाई सुरक्षा धेरै विश्वस्तता हुन्थ्यो। र युले हाम्रो चाहिँ नेपालमा चाहिँ जुन हवाई सम्बन्धी प्रतिबन्ध अहिले लगाइराखेका छ त्यो पनि फुक्का हुने थियो र नेपालको नाम अघि बढ्ने थियो भन्ने लाग्छ मलाई। धन्यवाद छ।